बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म विभु श्रेष्ठ। नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख समाचार। असोज 1 गतेदेखि लामो दूरीको सार्वजनिक यातायात खुल्ला गर्ने सरकारको निर्णय। एसिड आक्रमणका घाइतेको उपचार पनि सरकारले गर्ने। कोरोनाका कारण नेपालमा थप 11 जनाको मृत्यु। उपत्यकामा 676 सहित 1459 जना संक्रमित। विद्युत प्राधिकरण थप सबल बन्ने निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङको विश्वास। 1 जनाले मात्रै जस लियो भन्नु गलत भएको भनाई। सरकार र विद्रोही बीच जारी शान्ति वार्ताको क्रममा अफगानिस्तानको बाङ्गिसमा बम विस्फोट। पूर्व सिनेट सहित 5 सुरक्षाकर्मीको मृत्यु। र खेलाडीको जोखिम न्यूनीकरणका लागि छुट्टै कोष सञ्चालनमा ल्याउने क्यानको तयारी। अब पूरा समाचार। सरकारले असोज 1 गतेदेखि लामो दूरीको सार्वजनिक यातायात खुल्ला गर्ने निर्णय गरेको छ। गत चैत्र 11 मा जारी भएको लकडाउनपछि बन्द रहेका आन्तरिक उडान र लामो दूरीका सवारी असोज 1 गतेबाट सञ्चालन गर्ने निर्णय सरकारले गरेको हो। आन्तरिक उडान र लामो दूरीका सवारीसँगै असोज 1 बाट नै होटल, रेस्टुरेन्ट, ट्रेकिङ तथा ट्राभल व्यवसाय पनि सञ्चालन गर्न सकिने निर्णय भएको छ। लामो तथा सार्वजनिक यातायातले कोरोना महामारीबाट बच्न आवश्यक सजगता अनिवार्य रूपमा अपनाउनु पर्नेछ। भौतिक दूरी कायम हुने गरी 1 सिटमा 1 जना मात्र बस्न पाउनेछन्। उभिएर आवत जावत गर्न नपाउने, ढोकामा अनिवार्य स्यानिटाइजर राख्नुपर्ने, चालक र सहचालक सहित यात्रुले अनिवार्य रूपमा मास्क र पन्जा लगाउनु पर्नेछ। सरकारले तोकिएको भाडामा अधिकतम 50% बढीसम्म लिन पाउनेछन्। यही असोज 1 गतेदेखि लामो दूरीका सवारी साधनहरूलाई पनि खुल्ला गरेका छौँ। तर त्यसो गर्दा हामीले केही प्रोटोकलहरू, केही निश्चित शर्तहरू तोकेका छौँ। सिट क्षमताको 50% मात्रै यात्रुहरू राख्न पाइनेछ। भौतिक दूरी कायम हुने गरी 1 पंक्तिको 1 सिटमा 1 जना मात्र यात्रु राख्नु पाउनेछ र चालक र सहचालकले मास्क, भाइजर र पन्जाहरू लगाउनु पर्नेछ। सवारी साधनलाई दैनिक रूपमा डिसइन्फेक्सन गरिरहनु पर्नेछ। तोकिएको भाडा दरमा अधिकतम 50% सवारी साधनका सञ्चालकहरूले लिन पाउनुहुनेछ। सरकारले सीमा नाका असोज 30 गतेसम्म बन्द गर्ने निर्णय गरेको छ। भदौ 31 गतेसम्म रोक लगाइएको सीमा नाकालाई थप 1 महिना बन्द गर्ने निर्णय सोमबारको मन्त्री परिषदको बैठकले गरेको हो। सरकारले नेपाल भारतबाट नेपाल प्रवेश गर्ने थप 2 वटा नाका खुल्ला गर्ने निर्णय पनि गरेको छ। इलामको पशुपतिनगर र दार्चुलाका 2 नाका थपेर 12 वटा खुल्ला गरिएको छ। त्यस्तै चीनतर्फको रसुवागढी नाका पनि खुल्ला गर्ने निर्णय भएको छ। सरकारले एसिड आक्रमणमा परि घाइते भएकाहरूको जीवनभरिको उपचारको जिम्मा लिने भएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले एसिड आक्रमणमा परि घाइतेहरूको उपचारको सम्पूर्ण जिम्मा सरकारले लिने निर्णय गरेको हो। यस्तै सरकारले एसिड पीडितहरूको क्षमता विकास तथा सिप विकास, शिक्षा र रोजगारीका लागि पनि सरकारले व्यवस्था गर्ने भएको छ। एसिड आक्रमणमा परिसकेका पीडितलाई निःशुल्क उपचारको व्यवस्था गर्ने, अस्पतालमा उपचार गर्दा लागेको बिल अनुसारको खर्च नेपाल सरकारले बिहोर्ने, एसिड आक्रमणबाट भएको स्वास्थ्य क्षतिको उपचारसँग सम्बन्धित आजीवन प्रयोग गर्नुपर्ने औषधिको खर्च समेत नेपाल सरकारले बिहोर्ने। सोको संयोजन तथा सहजीकरण स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्ने। पीडितहरूलाई उच्च शिक्षासम्मको शिक्षा निःशुल्क उपलब्ध गराउने व्यवस्था शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले मिलाउने। उद्योग व्यवसाय र रोजगारीका लागि क्षमता विकास गर्न चाहने एसिड आक्रमणबाट पीडितहरूका लागि क्षमता विकास सम्बन्धी सिप विकास र तालिमका अवसरहरू उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले प्राथमिकताका साथ मिलाउने। एसिड आक्रमणमा परि घाइते भएकाहरूलाई अस्पतालसम्म पुर्याउने बेलासम्म सफा पानी
खन्याउँदै लैजानुपर्छ भन्ने जनचेतनाका कार्यक्रम समेत सञ्चालन गरिने सरकारले निर्णय गरेको छ। यस्तै भदौ 25 गतेलाई एसिड आक्रमण विरुद्धको जागरण दिवसका रूपमा मनाउने निर्णय पनि सरकारले गरेको छ। यस्तै 15 दिनभित्र कानुनको मस्यौदा तयार गर्ने र सरकारका निर्णयहरूको कार्यान्वयनका लागि मुख्य सचिवको संयोजकत्वमा प्रत्येक मन्त्रालयका सचिवहरू सदस्य रहने गरी समिति गठन गर्ने निर्णय समेत भएको छ। यसैगरी सरकारले डाक्टर युवराज खतिवडालाई मन्त्री सरहको सुविधासहित प्रधानमन्त्रीको विशेष आर्थिक सल्लाहकारमा नियुक्त गर्ने निर्णय गरेको छ। राष्ट्रिय सभा सदस्यमा मनोनित भएपछि अर्थमन्त्री बन्नुभएका खतिवडाले कार्यकाल सकिएपछि भदौ 19 गते राजीनामा दिनुभएको थियो। उहाँले राजीनामा दिएको 10 दिनमै मन्त्री सरहको नयाँ नियुक्ति पाउनु भएको हो। यस्तै रु 1 र रु 2 का नयाँ सिक्का टकमरी गरी प्रचलनमा ल्याउन सरकारले नेपाल राष्ट्र ब्याङ्कलाई स्वीकृति दिएको छ। नयाँ सिक्कामा नेपालको अद्यावधिक नक्सा समावेश हुने परराष्ट्र मन्त्री एवं सरकारका प्रवक्ता प्रदीप केवालीले बताउनुभयो। यस्तै सशस्त्र प्रहरी र नेपाल प्रहरीका लागि नयाँ भर्ना लिन पनि सरकारले स्वीकृति दिएको छ। यस्तै एसियाली विकास ब्याङ्कले दिने 18 अर्ब सहुलियत ऋण लिनका लागि वार्ता गर्न टोली पनि गठन गर्ने निर्णय सरकारले गरेको छ। सरकारवालाहरूले एसिड आक्रमण गर्नेलाई जन्म कैदको सजाय तोक्दै नैतिक पतनको फौजदारी अपराधको रूपमा व्याख्या गर्न सरकारलाई सुझाव दिएका छन्। कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयमा मंगलबार भएको छलफलमा सरकारवालाहरूले पीडकलाई जन्म कैदको सजाय हुनुपर्ने सुझाव दिएका हुन्। कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयमा मंगलबार भएको छलफलमा सरकारवालाहरूले पीडकलाई जन्म कैदको सजाय हुनुपर्ने सुझाव दिएका छन्। पीडकलाई नैतिक पतनको फौजदारी अपराध गरेको ठहरिने गरी जन्मकैदको सजाय हुनुपर्ने माग सरकारवालाहरूको छ। महिला अधिकार कर्मी डाक्टर रेणुराज राजभण्डारीले अपराधीले जन्मकैदको सजाय पाउनुपर्ने बताउनुभयो। जन्मकैद सकिएपछि पनि थप 5 वर्ष सजाय पाउने व्यवस्था गर्न सकिए अझै राम्रो हुने उहाँको भनाइ छ। एउटा ज्यानमारा जुन चाहिँ जन्मकैदको कुरा छ, एसिडमा जन्मकैद चाहिँ आउनुपर्छ एकदमै क्लियरली। र अर्को चाहिँ यसको नेचर हेरेको भएर मैले चाहिँ के भन्छु भने अब जन्मकैद त भइहाल्छ, तैपनि त्यसलाई हाइलाइट गर्नको लागि अब कानुनमा कसरी राख्न मिल्छ मलाई थाहा छैन। 2-3 वर्ष थप 2-3 वर्ष चाहिँ थप उसको 20 वर्ष हो नि त जन्मकैद भन्ने त होइन। एसिडको कुरा गरिराख्दाखेरि चाहिँ अन्य प्रजनशील वस्तु वा चाहिँ जुन जलाउनेलाई पनि समेट्ने गरी चाहिँ अहिले कानुन बनाउँदाखेरि त्यो किन भन्दाखेरि एसिडको लागि चाहिँ एकदम जन्मकैद हुने, त्यसलाई अलिक समग्र रूपमा हेरौँ र एसिड आउँदाखेरि त्यो जलाइएकाहरूको पनि सँगसँगै त्यो विषय चाहिँ सम्बोधन होस् भन्ने एउटा निवेदन गर्न चाहन्छु। जन्मकैद त हुनै पर्छ जस्तो लाग्छ, किनभने मान्छे मारेर जन्मकैद हुने, जबकि मान्छे मरिसकेका हुन्छ होइन, त्यसको लागि छ भने त्यो पीडक चाहिँ भोलि 8 वर्षमा छुटेर आउँदाखेरि त्यो पीडितलाई पल पल मर्ने स्थिति के। अब त्यो कति वर्षसम्म लम्ब्याउन सकिन्छ अथवा जन्मकैदभन्दा बढी दिन नसकेला, त्यो आफ्नो ठाउँमा छ होइन। छुट्टै ऐन एउटा विशेष ऐनको रूपमा नै ल्याउनुपर्छ भन्ने किताबमा नै म उभिन चाहन्छु यसलाई चाहिँ होइन, किन भन्दाखेरि यसमा संशोधन गरेर मात्रै यसको सबै कुराहरू सम्बोधन हुन सक्दैन जस्तो लाग्छ मलाई। एउटा बर्न युनिट जसरी इमर्जेन्सी हुन्छ नि हस्पिटलमा, त्यसै गरेर इमर्जेन्सीमा एउटा बर्न युनिट चाहिँ हुनैपर्ने किसिमको चाहिँ हामीले कानुन चाहिँ बनाउनै पर्छ जस्तो लाग्यो। देश नै पनि आउँदा ऐनको रूपमा आओस् भन्ने मेरो पनि माग हो, किनभने धेरै कुराहरू कभर गर्नुपर्ने भएको हुनाले एउटा चाहिँ अपराध संहिताभित्रको एउटा दुईटा दफाले मात्रै त्यसलाई कभर गर्ने गरी जान सक्दैन। कानुन मन्त्री शिवमाया तुम्बा हाङफेले छलफलमा आएका सुझावहरूलाई समेट्दै अगाडि बढ्ने प्रतिबद्धता जनाउनुभयो। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले बालवाटारमा एसिड पीडितहरूसँगको भेटमा 15 दिनभित्र कानुनको मस्यौदा ल्याउने बताउनु भएको थियो। नेपालमा कोरोना भाइरसबाट थप 11 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4 महिला र 7 जना पुरुषको कोरोनाबाट मृत्यु भएको हो। काठमाडौँमा 1 महिला र 3 पुरुष गरी 4 जनाको मृत्यु भएको छ। यस्तै सिराहा, बारा, रूपन्देहीमा 1-1 महिलाको कोरोनाबाट मृत्यु भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यसै गरी सर्लाही, बारा, मकवानपुर र कपिलवस्तुमा पनि 1-1 पुरुषको मृत्यु भएको छ। यो सँगै नेपाल
नेपालमा कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 371 पुगेको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 1459 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नेपालमा कुल संक्रमितको सङ्ख्या 56,788 जना पुगेको छ, जसमध्ये काठमाडौँ उपत्यकामा मात्र 676 जना छन्। काठमाडौँमा 555, भक्तपुरमा 86 र ललितपुरमा 35 जनामा संक्रमण पुष्टि भएको हो। नेपालमा आजको PCR जम्मा 10,375 गरी जम्मा 8,61,780 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको सङ्ख्या 1,459 रहेको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 7,250 छ। आज थप 1,062 जना डिस्चार्ज भएसँगै कुल 40,638 जना उपचारपछि घर फर्किएका छन्। आज देशभरि सक्रिय संक्रमितको सङ्ख्या 15,779 जना रहेको मन्त्रालयले जनाएको छ। देशभर होम आइसोलेसनमा 7,640 र संस्थागतमा 8,139 जना रहेको मन्त्रालयको तथ्याङ्क छ। यस्तै 174 आइसियुमा र 28 जना संक्रमितको भेन्टिलेटरमा उपचार भइरहेको छ। क्वारेन्टिनमा रहेको सङ्ख्या 7,250 रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोना संक्रमण कम गर्न सरकारले जारी गरेको निषेधाज्ञा खुलेपछि सबै यातायात कार्यालयले नियमित सेवा सुचारू गरेका छन्। तर कोरोना महामारीका बीच यातायात कार्यालयहरूमा कर एवं राजस्व बुझाउन दिनहुँ हुने सेवाग्राहीको भिडभाडले संक्रमणको जोखिम थप बढाएको छ। निषेधाज्ञापछि आइतबारदेखि नियमित सेवा सुचारू गरेका यातायात कार्यालयहरूले सेवाग्राहीको चापलाई मध्यनजर गर्दै बिलबुक नवीकरण र लाइसेन्स नवीकरण लगायतका कार्य फरक फरक स्थानबाट सम्पादन गर्ने व्यवस्था मिलाएका छन्। ललितपुरको एकान्त कुना स्थित यातायात कार्यालयले लाइसेन्स नवीकरणको काम मात्र गरेको छ भने काठमाडौँको स्वयम्भूस्थित सानो भर्याङमा रहेको यातायात कार्यालयमा बिलबुक नवीकरणको काम मात्र भइरहेको छ। तर निषेधाज्ञापछि खुलेका कार्यालयहरूमा सेवाग्राहीको भिडभाड देखिन्छ। काठमाडौँको सानो भर्याङमा कर बुझाउन देखिएको भिडभाडले कोरोना संक्रमणको जोखिमलाई थप बढाएको सेवाग्राहीको गुनासो छ। दोकान अब 11 साढे 11 बजे नै अब झ्याप्चीमा बन्द भयो। मैले सुनेको चाहिँ चिया खान जानु भएको छ अरे, अब अहिलेसम्म आउनु भएन। 2 घण्टा जति लाइन बस्यो, त्यसपछि आएर टोकन लियो। टोकन लिएर टोकन बुझाउँदाखेरि चाहिँ अब आधी घण्टा जति बस्यो। त्यसपछि हाम्रो अब यो ग्लुको रिनुको पैसा बुझाउने बेलामा 1 घण्टा जति बस्यो। गर्दाखेरि झन्डै 3-4 घण्टा लाग्यो। भिडभाड व्यवस्थापन, सेवा व्यवस्थापन लगायत विषयलाई लिएर भदौ 26 गते यातायात व्यवस्था कार्यालयका प्रमुखहरूबीच छलफल समेत भएको थियो। छलफलमा जरिवाना छुटको समयावधि बढाउन माग गरिएको थियो। सरकारी कार्यालयमा हुने भिड कम गर्न सबै यातायात व्यवस्था कार्यालयका प्रमुखहरूले छिट्टै नै अनलाइन सेवा व्यवस्था गरिदिन माग गरे पनि त्यो लागू हुन सकेको छैन। मर्का पर्ला भनेर हामीले एक आबोको ब्याग लिएको छैन। 2-8 वर्षको कन्डिसनमा उहाँहरूले 32% प्लस 20% जरिवाना लाग्छ हैन। यो त सेवा कार्यालय हो। यस कार्यालयबाट हामीले पटक हामीले मिटिङमा यो मन्त्री र सचिवलाई पहल गरेका छौँ हैन। भिडभाड कम गर्न कार्यालयले टोकन प्रणाली लागू गरे पनि प्रभावकारी बन्न सकिरहेको भने देखिँदैन। 66 सालको जुन दरबन्दी हो त्यही दरबन्दीले अहिले पनि हामी काम चलाइरहेका छौँ। कर्मचारी सबभन्दा कम यहीँ छ, राजस्व सबभन्दा बढी यहीँ छ, जनमास यहीँ नै थुप्रिराखेको छ। पटक हामीले दरबन्दी मागेर पठाएको भने 25 जना दरबन्दी गरौँ भनेर पटक पहिला विभाग छँदा पनि हामीले चाहिँ पहल गरेको। अहिले प्रदेश सरकार छ, त्यहाँ पनि हामीले पटक पठाइरहेका छौँ। यातायात व्यवस्था कार्यालय सानो भर्याङले हाल क्षमताभन्दा 2 गुणा बढी 300 जनासम्मलाई सेवा दिँदै आएको जनाएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ रूपा घिमिरे, काठमाडौँ।
नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले एकजना कार्यकारी निर्देशकले मात्रै सबै कामको जस लियो भन्ने कुरा गलत भएको बताउनु भएको छ। प्राधिकरणका कर्मचारीहरूले 4 वर्ष नेतृत्व पूरा गर्नुभएका कार्यकारी निर्देशक घिसिङको विदाईमा आयोजना गरेको कार्यक्रममा घिसिङले अहिलेसम्म कहीँ कतै बोल्दा आफूले मात्रै क्रेडिट लिने गरी नबोलेको प्रश्न पार्नुभयो। उहाँले प्राधिकरणका सबै कर्मचारी, मन्त्रालय, सरकार, राजनैतिक दल सबै को सामूहिक प्रयासबाट मात्रै लोड सेडिङ हटाउन र प्राधिकरणलाई नाफामा लैजान सफल भएको दोहोर्याउनुभयो। तर प्राधिकरणको हितको लागि भने आफूले केही कुरामा अडान लिएको स्वीकार गर्नुभयो। आफूले लिएको अडानबाट गर्न नसकिने र गर्न नहुने कामको वास्तविकता देखाउन सफल भएको पनि उहाँले बताउनुभयो। तर पनि 4 वर्षमा नागरिक, सरकार र प्राधिकरणका सबै कर्मचारीको सहयोगले संस्थाको हितका लागि काम गर्न सकेको बताउनुभयो। माननीय मन्त्रीज्यू, सचिवज्यू, हाम्रा बोर्डका सदस्यहरू छन्, हामी यहाँ उच्च पदस्थ उपकार्यकारी निर्देशकज्यू हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, सबै कर्मचारीहरूको र पब्लिकको पनि यो जुन किसिमले सपोर्ट छ त्यो सामूहिक प्रयासले हामीले सफल गरेका छौँ। मैले प्राधिकरणको हितको लागि केही कुराहरूमा स्ट्यान्ड लिएको पनि हो। घिसिङले प्राधिकरणको कार्यकारी निर्देशकको नियुक्तिमाथि जनचासो बढ्नु पनि उपलब्धि भएको बताउनुभयो। उहाँले एकै व्यक्ति सधैँ प्राधिकरणको कार्यकारी रहिरहनुपर्छ भन्ने पक्षमा आफू नरहेको पनि स्पष्ट पार्नुभयो। सरकार र राजनैतिक नेतृत्वको मार्गदर्शन अनुसार सबै कर्मचारीले काम गर्दा यो तहसम्मको सफलता पाएकोले अबको दिनमा पनि प्राधिकरण थप सबल बन्दै जाने विश्वास व्यक्त गर्नुभयो। नियुक्ति हुँदाखेरि को आयो को गयो भन्ने पनि कसैले थाहा हुँदैन थियो। तर अहिले चाहिँ विद्युत प्राधिकरण भनेको चाहिँ सानो बच्चालाई पनि थाहा भइसक्यो। विद्युत प्राधिकरणभित्र कार्यकारी निर्देशक आउने जाने हुन्छ, एकजना व्यक्ति सधैँ रहनुपर्छ भन्ने मान्यतामा म पनि छैन। 2051 सालमा 7औं तहको इन्जिनियरबाट नेपाल विद्युत प्राधिकरणमा प्रवेश गर्नुभएका घिसिङ 2073 भदौ 29 गते प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त हुनुभएको थियो। व्यवसायीहरूले कोभिड-19 का कारण केरुङ नाकामा 1000 भन्दा बढी कन्टेनर रोकिएको भन्दै त्यसलाई नेपाल ल्याउन पहल गरिदिन सरकारसँग माग गरेका छन्। नेपाल राष्ट्रिय व्यवसायी महासंघमा आबद्ध व्यवसायीहरूले मंगलबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट सहित मन्त्रालयका अधिकारीहरूलाई भेट गरी केरुङ नाकामा रोकिएका कन्टेनर ल्याउने व्यवस्था मिलाइदिन आग्रह गरेका हुन्। त्यस्तै लकडाउनका कारण लामो समय पसल बन्द गर्नुपर्ने अवस्था हुँदा व्यवसायीहरूसँग बैंकको ब्याज दर र घर भाडा तिर्न सक्ने क्षमता समेत नभएकाले समय थप गर्ने व्यवस्था मिलाइदिन समेत व्यवसायीहरूले माग गरेका छन्। निषेधाज्ञा अवधिभरको बैंक तथा सहकारी पनि हामीले जोडेका छौँ। संस्थाहरूको ब्याज दरहरू विशेष छुटहरू प्राप्त गर्नुपर्छ, पाउनुपर्छ। व्यावसायिक घरभाडाहरू, औद्योगिक घरभाडाहरू अब तिर्न सक्ने स्थिति छैन। त्यसकारणले अति नाजुक भएको स्थिति भएको हुनाले यो बैंकको ब्याज र घरभाडा कुन हिसाब किताबबाट सकिन्छ यो चाहिँ राहत हुनु पर्यो। हामीले राहत पाउनु पर्यो। व्यवसायीहरूको भेटमा मन्त्रालयका सचिव वैकुण्ठ अर्यालले व्यवसायीहरूले राखेका माग जायज भएकाले मन्त्रालयले सम्बन्धित ठाउँहरूमा पहल गर्ने बताउनुभयो। त्यो पुनर्गठन चाहिँ नि उद्योगीलाई भएछ र व्यवसायीलाई नै हुनुपर्यो भन्ने कुराहरू चाहिँ हामी सम्बन्धित निकायसँग छलफल गरौँ। किन हाम्रो तर्फबाट मात्रै हुन सक्ने कुरो भयो। हामी त्यतिकै चुप लाएर चाहिँ बसेका छैनौँ होइन। हामी चाहिँ नि लगभग डेली जस्तो उहाँहरूसँग कुरो गरिरहेका छौँ। लकडाउनपछि व्यवसाय सञ्चालन गर्न चालु पुँजी समेत नभएकाले बिना धितो न्यूनतम 5% ब्याज दरमा कर्जा उपलब्ध गराउन समेत व्यवसायीहरूले माग गरेका छन्। कोभिडको असर उद्योगमा मात्रै नभएर व्यापार व्यवसायमा समेत परेकाले पुनर्कर्जाको सुविधा आफूहरूले समेत पाउनुपर्ने व्यवसायीहरूको माग छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 30 वर्षीय अवधिमा गत आर्थिक वर्षमा सबैभन्दा बढी भ्रष्टाचारजन्य उजुरी र मुद्दा फर्छ्यौट भएको देखिएको छ। तर मुद्दाका चाङ अख्तियारमा जति परेका छन् त्योभन्दा धेरै ठूला मुद्दा भने तामेली शाखाको कुनामा थन्किएर रहेका छन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 30 वर्ष इतिहासमा सबैभन्दा बढी गत आर्थिक वर्ष 2076-77मा 24,890 उजुरी परेका छन्। तीमध्ये 16,586 मुद्दा फर्च्यौट भएका छन् भने करिब 1,114 मुद्दा विस्तृत अनुसन्धान अर्थात् तामेलीमा परेका छन्। यस्तै आयोगले 441 भ्रष्टाचारजन्य मुद्दा बेगो दावीसहित प्रमाण लिएर विशेष अदालतमा आरोप पत्र दायर गरेको छ। तर पनि अख्तियारले साना कर्मचारी अर्थात् 1,000 घुस खाने खरिदारलाई पक्राउ गरी मुद्दाको संख्या त बढायो, तर अर्बौं र सोभन्दा माथिका भ्रष्टाचारजन्य अनुसन्धानमा आलटाल गर्ने गरेको आरोप लागेको छ। ठूला भ्रष्टाचार र राजनीतिक कनेक्सन भएका मुद्दाहरू जस्तै लडाकु शिविरको भ्रष्टाचार, एनसेलको शेयर खरिद, राजनीतिक व्यक्ति र उच्च प्रशासकको अकुत सम्पत्ति आर्जन, इनरुवा काकरभिट्टा रेलमार्ग ठेक्कापट्टा, वाइटबडी प्रकरण, ओम्नी प्रकरण, आयल निगम जग्गा खरिद प्रकरण, स्वास्थ्य सामग्री खरिद प्रकरण, पूर्व संचार मन्त्री बास्कोटा घुस प्रकरण जस्ता ठूला भ्रष्टाचार प्रकरणलाई अख्तियारले तामेलीमा राखेर व्यवस्थापन गरिरहेको छ। ठूला मुद्दालाई तामेलीमा राखे पनि अनुसन्धान प्रमाण पुग्न साथ फाइल खोल्ने अख्तियारको भनाइ छ। तामेली भनेको होइन, अहिलेका उपलब्ध भएका तथ्य प्रमाणहरूबाट, सम्बन्धित कार्यालयहरूबाट सङ्कलन गरिएका कागज प्रमाणहरूबाट देखिएको बेहोरा होइन, देखिएको बेहोराबाट त्यो चाहिँ तामेलीमा जाने हो। तर भोलि थप प्रमाणहरू प्राप्त भए भने अथवा चाहिँ सञ्चार माध्यमसँगको सहकार्य सुदृढीकरण हुँदै गयो या विभिन्न त्योसँग सम्बन्धित सरकारवालाहरूको सहकार्य चाहिँ बढाउँदै आयोगले जाँदा गर्दाखेरि त्यो खालको चाहिँ सूचनाहरू भयो भने आयोग त्यसमा ग्रहणशील छ। त्यो सूचनालाई ग्रहण गर्छ र थप प्रमाण प्राप्त भएमा त्यसको अनुसन्धान प्रक्रिया सुरु गर्छ। नेतृत्वमा रहेका व्यक्तिको नियत र कार्य सम्पादन क्षमतामा पनि त्यहाँको मुद्दाबारे भर पर्ने बारका पदाधिकारीहरू बताउँछन्। हामीले सार्वजनिक रूपमा आएका समाचारहरूलाई मध्यनजर गरेर यदि धारणा बनाउने हो भने कतिपय महत्त्वपूर्ण विषयहरूमा अख्तियारले गहिराइमा पुगेर अनुसन्धान गरेको छैन र अनुसन्धान नगरिकन तामेलीमा राखेको छ कि भन्ने चाहिँ हामीलाई अनुभूति भएको। साना प्रकृतिका भ्रष्टाचारजन्य मुद्दामा सफलता पाइरहेको अख्तियारले ठूला मुद्दाबाट पनि सफलता पाएको सबैले हेर्न चाहन्छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ कमला हमाल, काठमाडौँ। काठमाडौँको कीर्तिपुरमा घरभेटीको कुटाईबाट डेरा गरी बस्ने शम्भु चौधरीको मृत्यु भएको पुष्टि भएको छ। त्रिवी शिक्षण अस्पतालको पोस्टमार्टम रिपोर्टले चौधरीको कुटपिटबाट मृत्यु भएको पुष्टि भएको प्रहरीले जनाएको छ। भदौ 26 गते काठमाडौँको कीर्तिपुर नगरपालिका 7 मा घरभेटी प्रेमलाल महर्जनले काठको आग्रोले हिर्काउँदा डेरा गरी बस्ने 40 वर्षीय चौधरीको मृत्यु भएको पुष्टि भएको हो। प्रहरीले हत्याको आरोपमा घरभेटी 66 वर्षीय महर्जन सहित 3 आरोपितलाई पक्राउ गरेर कारबाही थालेको छ। प्रेमकृष्ण महर्जन र उहाँको 2 जना छोरा परमेश्वर महर्जन र प्रमोद महर्जनलाई हामीले लिएका छौँ। अनुसन्धान जारी छ र पछि यो अनुसन्धान क्रममा अब थप कुरा खोल्दै होला। तर तत्काल चाहिँ नि यो जुन प्रेमकृष्ण महर्जन नै मुख्य व्यक्ति हो भन्ने आएको छ र हामीले थप अनुसन्धान यसमा अझै गहिराइमा जाने कोसिस गरिरहेका छौँ। घटनाका पीडितले परिवारका सबैलाई पक्राउ गरेर कारबाही गर्नुपर्ने माग गरेका छन्। काठमाडौँ उपत्यकाका अधिकांश पसलहरूमा म्याद गुज्रिएका खाद्यान्न बिक्री वितरण भएको पाइएको छ। आज काठमाडौँ महानगरपालिकाले गरेको अनुगमनका क्रममा वडा नम्बर 9 र 32 मा सञ्चालित खाद्यान्न पसल, गोदाम र माटहरूमा म्याद गुज्रिएका खाद्यान्न पाइएको हो। अनुगमनका क्रममा पसलहरूमा मूल्य सूची एउटा र बिक्री अर्कै मूल्यमा गर्नुका साथै खरिद बिक्री सम्बन्धी बिल बिजक पनि नपाइएको अनुगमन टोलीले जनाएको छ। व्यवसाय सञ्चालनका लागि सम्बन्धित निकायबाट लिएको इजाजत भन्दा फरक व्यवसाय सञ्चालन गरेको पाइएको बजार अनुगमन टोलीले जनाएको छ। एकातर्फ भनेर एउटा प्रयोजनको लागि उनीहरूले दर्ता गर्ने, अर्को प्रयोजनको लागि चाहिँ उनीहरूले प्रयोग गरिरहेको हुनाले उनीहरूको नै बदमासी छ। त्यसको लागि हामीले उनीहरूलाई सबै डकुमेन्ट सहित हामीले चाहिँ कार्यालयमा बोलाएर सोधपुछ गर्ने र आवश्यकता परे त्यो नियमअनुसारको चाहिँ उनीहरूलाई कारबाही गर्ने गरी हामीले चाहिँ डकुमेन्ट सहित हामीले चाहिँ कार्यालयमा बोलाएका छौँ। अनुगमन टोलीले पसल सञ्चालकलाई 1 साताभित्र कार्यालयमा हाजिर हुन पुर्जी काटेको छ।
बीमा समितिले बीमितलाई कोरोना संक्रमण पुष्टि भए बीमाङ्कनको 25% राहत रकम दिने गरी कोरोना बीमा मापदण्ड संशोधन गरेको छ। बाँकी रकम अस्पतालको बिल अनुसार दिने गरी मापदण्ड संशोधन गरेको हो। बीमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाईले कोरोना बीमा गरेको बीमितले PCR गर्दा संक्रमण पुष्टि भएपछि होम आइसोलेसनमा बसेको अवस्थामा बीमाङ्क रकमको 25% भुक्तानी दिने व्यवस्था गरिएको बताउनु भएको छ। त्यसबाहेक अस्पतालमा बस्नु परेको खण्डमा भने राहत रकमसहित बिल भरपाईको आधारमा थप 75% सम्म भुक्तानी दिइने अध्यक्ष चापागाईले बताउनुभयो। उहाँले भदौ 28 गतेसम्मका बीमितको हकमा पुरानै व्यवस्था लागू हुने र भदौ 29 गतेपछि बीमा गरेका बीमितको लागि मात्रै यो व्यवस्था लागू हुने गरी कोरोना बीमा मापदण्ड संशोधन गरिएको प्रश्न पार्नुभयो। कोरोना लागेर संक्रमण भएर होम आइसोलेसनमा बस्ने अवस्था भयो भने बीमाङ्कको 25% तुरुन्त पाइहाल्यो र त्यसपछि अस्पताल जानु पर्यो भनेको खण्डमा त्यो 25% त पाइसक्यो, सबैले पाइहाल्ने भइहाल्यो र एक्स्ट्रा चाहिँ 75% पाउँछ भनेको हो। 100% हुन्छ। यो चाहिँ अर्थको अनर्थ नगर्नु म अनुरोध गर्न चाहन्छु। विज्ञहरूको सुझावका आधारमा मापदण्ड संशोधन गरिएको भन्दै समितिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अनुमति दिएका प्रयोगशालाबाट PCR परीक्षण गर्दा कोभिड-19 संक्रमण पुष्टि भए बीमाङ्क रकम भुक्तानी गर्ने व्यवस्था गरिएको पनि अध्यक्ष चापागाईले बताउनुभयो। त्यही त हिजो चाहिँ के थियो भनेदेखि चाहिँ सबै नेपाल सरकार अन्तर्गतको भएको कारणले PCR टेस्ट पनि नेपाल सरकार अन्तर्गतकै निकायबाट हुनुपर्ने व्यवस्था थियो। आज चाहिँ त्यो हामीले परिवर्तन गरेका छौँ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वीकृत प्राप्त गरेका प्रयोगशालाबाट पनि PCR टेस्ट गर्न पाउने व्यवस्था चाहिँ हामीले गरेका छौँ। संशोधित व्यवस्था अनुसार बीमितले 1 लाख रुपैयाँको बिमा गरेको व्यक्तिमा कोरोना संक्रमण पुष्टि भए राहत स्वरूप 25,000 रुपैयाँ पाउनेछ। तर अस्पतालको आइसोलेसनमा बसेको अवस्थामा बिल भरपाई पेश गरेको खण्डमा थप 75,000 रुपैयाँसम्म भुक्तानी हुनेछ। 50,000 बीमाङ्क रकम भएको पोलिसी खरिद गरेको संक्रमित व्यक्तिले भने राहत स्वरूप 12,500 रुपैयाँ पाउनेछ भने बाँकी अस्पतालको बिल भरपाई अनुसार 37,500 रुपैयाँसम्म पाउनेछ। अब आर्थिक समाचार। एसियाली विकास ब्याङ्कले चालु वर्ष नेपालको कुल गारस्थ उत्पादन 1.5%ले बढ्ने प्रक्षेपण गरेको छ। ब्याङ्कले सार्वजनिक गरेको डेभलपमेन्ट आउटलुकमा गएको वर्षको पछिल्लो 3 महिना मात्र कोभिडले असर पारेकाले केही सुदृढ वृद्धि दर देखिए पनि यो वर्ष भने घट्ने अनुमान गरेको हो। आउटलुकमा गएको वर्ष 2.3%ले अर्थतन्त्र विस्तार भएको अनुमान गरिएको छ। ब्याङ्कले चालु वर्ष रेमिट्यान्स घट्न गई कमजोर आर्थिक अवस्था भएका जनताहरू प्रभावित हुने र त्यसको असर निजी खर्चमा पर्न गई वृद्धि दर खुम्चिने अनुमान गरेको हो। समग्रमा माग न्यून हुँदा सरकारी राजस्व घट्न जाने तथा खर्च घट्दा वृद्धि दर प्रभावित हुने भएको हो। पुँजी परिचालन तथा लगानीका हिसाबले गएको वर्ष नै कमजोर देखिएको नेपालको अर्थतन्त्र यो वर्ष झनै प्रभावित हुन सक्ने ब्याङ्कको अनुमान छ। पर्यटन उद्योग अझै पुनरुत्थान हुने सम्भावना न्यून रहेकाले यसको मार पनि अर्थतन्त्रमा पर्ने ब्याङ्कले जनाएको छ। यता कोरोना भाइरस महामारीका कारण विकासशील एसिया क्षेत्रको आर्थिक वृद्धि दर 6 दशककै खराब अवस्थामा पुगेको ब्याङ्कले जनाएको छ। सन् 1960 को दशक पछिकै न्यून वृद्धि दर देखिएको ब्याङ्कले जानकारी दिएको हो। सन् 2020 मा यो क्षेत्रको आर्थिक वृद्धि दर 0.7%मा खुम्चिने ब्याङ्कको प्रक्षेपण छ। ब्याङ्कका प्रमुख अर्थशास्त्री यसुयुकी स्वाडाका अनुसार यो वर्ष चीनको अर्थतन्त्र 1.8%ले बढ्ने प्रक्षेपण गरिएको छ। महामारी नियन्त्रण गर्दै अर्थतन्त्रले लय लिएकाले गएको जुनमा गरिएको प्रक्षेपणलाई यथावत राखिएको छ। ब्याङ्कले सन् 2021 मा चीनको अर्थतन्त्र 7.7%ले बढ्ने अनुमान गरेको छ। भारतमा लकडाउनका कारण निजी खर्च तथा लगानीमा सङ्कुचन आएका कारण कुल गारस्थ उत्पादनको वृद्धि दर ऋणात्मक हुने प्रक्षेपण गरिएको छ। ब्याङ्कले भारतीय अर्थतन्त्र यो वर्ष 9%ले घट्ने अनुमान गरेको छ। न्यून माग तथा पेट्रोलियम पदार्थको मूल्यमा आएको गिरावटका कारणले गर्दा सन् 2020 मा मुद्रास्फीति भने 2.9%मा सीमित हुने ब्याङ्कले प्रक्षेपण गरेको छ।
नेपाल आयल निगम अमलेखगञ्जले पेट्रोलियम पाइपलाइन सञ्चालन गरेको 1 वर्षमा करिब 1 अर्ब रुपियाँ बचत गरेको छ। निगमले पाइपलाइन सञ्चालनमा ल्याए पश्चात डिजेल आयात गर्दा लाग्ने ढुवानी तथा तापक्रम नोक्सानी बापतको रकम बचाउन सफल भएको हो। भारतको मोतिहारीदेखि नेपालको अमलेखगञ्जसम्म 69.2 किलोमिटर लामो पाइपलाइनबाट 1 वर्षमा 53 करोड 41 लाख लिटर डिजेल आयात भएको निगमले जनाएको छ। प्रति घण्टा 2 लाख लिटर डिजेल आयात गर्न सकिने पाइपलाइनको नेपाल र भारतका प्रधानमन्त्रीले गत वर्ष भदौ 24 गते संयुक्त भर्चुअल विधिबाट उद्घाटन गर्नुभएको थियो। 1 वर्षमा 2,67,000 ट्याङ्कर बराबरको डिजेल पाइपलाइन मार्फत भित्रिएको नेपाल आयल निगम अमलेखगञ्ज डिपोले जनाएको छ। यो पाइपलाइन निर्माण भइसके पछाडि अस्ति विगत भदौ 24 गते चाहिँ हाम्रो 1 वर्ष पुरा हुँदाखेरि हाम्रो अहिलेको डाटा अनुसार 54 करोड 48 लाख लिटर 46,000 यति बराबर डिजेल चाहिँ हामी आपूर्ति भइसकेको छ। र यो पाइपलाइन बन्नुभन्दा पहिला के थियो भने हाम्रो विकल्प नभएर हामीले भारतको बिहारको बरौनीबाट हामीले चाहिँ डिजेल लिएर आउने गर्थ्यौँ। त्यसै डिजेल लिएर आउँदाखेरि प्रति लिटर हामीलाई 1 रुपियाँ 50 पैसा प्रति लिटर चाहिँ हाम्रो ढुवानी भाडा खर्च हुन्थ्यो भने त्यो भाडा चाहिँ अहिले के छ भन्दाखेरि चाहिँ यसले गर्दा बचत हुनुभएको छ। भारतको बरौनीदेखि नेपालको अमलेखगञ्जसम्म ट्याङ्कर ढुवानीमा प्रति लिटर 1 रुपियाँ 50 पैसा खर्च हुने गरेकोमा पाइपलाइनपछि सो खर्च जोगिएको हो। मङ्गलबार सुनको मूल्य तोलामा 600 रुपियाँले बढेको छ। बजारमा छापावाला सुन प्रति तोला 97,500 रुपियाँमा किनबेच भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। सोमबार छापावाला सुन प्रति तोला 96,900 रुपियाँमा कारोबार भएको थियो। तेजाबी सुन प्रति तोला 97,000 रुपियाँमा किनबेच भएको छ। चाँदी तोलामा 20 रुपियाँले बढेर प्रति तोला 1,340 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा पनि सुनको भाउ बढेर प्रति औँस $1,966 हाराहारीमा किनबेच भइरहेको छ। अब खेलकुद समाचार। खेलकुद समाचारको साथमा Manaslu World College, Chaba Hill Tuche Party, a home for future leaders. नेपाल क्रिकेट संघ क्यानले खेलाडीको जोखिम न्यूनीकरणका लागि छुट्टै कोष सञ्चालनमा ल्याउने तयारी थालेको छ। विभिन्न समयमा क्रिकेट खेलाडीमा आइपर्ने जोखिम न्यूनीकरण तथा भइपरि आउने घटनाको समाधानका लागि क्यानले आर्थिक कोष सञ्चालनको तयारी थालेको हो। अध्यक्ष चतुर बहादुर चन्दका अनुसार क्यान आगामी दिनमा खेलाडीमा आइपर्ने जोखिम व्यवस्थापनका लागि छुट्टै कोष सञ्चालनमा ल्याउने तयारीमा जुटिसकिएको छ। राष्ट्रिय क्रिकेटर ललित सिंह भण्डारी सवारी दुर्घटनामा परेर उपचार गराइरहँदा क्यानले आगामी दिनमा आइपर्ने यस्ता विपत्तिको सहज निकासका लागि कोष सञ्चालनको आवश्यकता महसुस गरेको चन्दले बताउनुभयो। राष्ट्रिय क्रिकेटर ललित गत आइतबार धनगढीबाट महेन्द्रनगरतर्फ जाँदै गर्दा चढेको मोटरसाइकललाई ट्रकले ठक्कर दिएपछि उनी सख्त घाइते भएका थिए। आइतबार सवारी दुर्घटनामा घाइते भएका ललित हाल काठमाडौँको ग्रान्डी अस्पतालमा उपचार गराइरहेका छन्। ललितको दुर्घटनापछि क्यानले खेलाडीहरूको बीमा नगराएको भन्दै आलोचना खेपेको छ। केही खेलाडीले पनि जीवन बीमाको व्यवस्था हुनुपर्ने माग गर्न थालेका छन्। मोटरसाइकल दुर्घटनामा परि गम्भीर घाइते भएका नेपाली राष्ट्रिय क्रिकेटर ललित सिंह भण्डारीको उपचारका लागि क्रिकेट खेलाडी संघ सिप्यानले आर्थिक संकलन गरी सहयोग गर्ने घोषणा गरेको छ। सिप्यानले मंगलबार विज्ञप्ति जारी गर्दै भण्डारीको उपचारको सहयोगमा आर्थिक सहयोग गर्न सबै नेपालीलाई तथा क्रिकेट समर्थकलाई आह्वान गरेको हो। सिप्यानले उपचार खर्चमा सहयोग गर्न आजबाट आर्थिक संकलन गर्ने समेत जनाएको छ। सिप्यानले क्रिकेट प्लेयर्स एसोसिएसन नेपालको नाममा रहेको सेन्चुरी कमर्सियल ब्याङ्कको 001-000-2529 नम्बरको खातामा सहयोग रकम जम्मा गर्न सकिने विज्ञप्तिमा उल्लेख गरेको छ। सिप्यानले आइतबार धनगढीबाट महेन्द्रनगर जाँदै गरेको ट्रकको ठक्करबाट मोटरसाइकल दुर्घटनामा परि सख्त घाइते भएका भण्डारीको शीघ्र स्वास्थ्य लाभको कामना समेत गरेको छ। भण्डारीको आइतबार बेलुकी धनगढीको एक अस्पतालमा उपचार सम्भव नभएपछि सोही दिन कोहलपुर सेक्सन अस्पताल ल्याइएको थियो। कोहलपुरमा पनि एक दिन राखेर परिवारले भण्डारीको थप उपचार र शल्य क्रियाका लागि हेलिकप्टरबाट सोमबार काठमाडौँको ग्रान्डी इन्टरनेशनल हस्पिटलमा ल्याएका थिए।
क्रिकेट खेलाडी संघले भण्डारीको उपचारमा पूर्ण प्रतिबद्ध भएर सहयोग गर्ने जनाएको छ। भण्डारीले सन् 2018मा राष्ट्रिय टोलीबाट डेब्यू गरेका थिए। फ्ल्यास स्पोर्ट्स सेन्टरले काठमाडौँको लासिमपाटमा नवनिर्मित ब्याडमिन्टन र टेनिस कोर्ट सञ्चालनमा ल्याएको छ। फ्ल्यास स्पोर्ट्सले सञ्चालनमा ल्याएको सेन्टरमा 2-2वटा ब्याडमिन्टन र टेनिसका कोर्टहरू रहेका छन्। आजबाट सञ्चालनमा आएको फ्ल्यास स्पोर्ट्स सेन्टरमा क्ले टेनिस कोर्ट रहेको छ भने ब्याडमिन्टनको कोर्टको केही भाग भने बन्न बाँकी रहेको श्रवणा कार्कीले बताउनुभयो। उहाँले सेन्टरमा आगन्तुकहरूलाई सबै किसिमको सुविधा उपलब्ध गराउँदै लग्ने प्रतिबद्धता समेत जनाउनुभयो। मंगलबार सञ्चालनमा आएको फ्ल्यास स्पोर्ट्स सेन्टरको राष्ट्रिय खेलकुद परिषदका सदस्य तथा नेपाल ब्याडमिन्टन संघका वरिष्ठ उपाध्यक्ष सुभाष श्रेष्ठले उद्घाटन गर्नुभएको छ। श्रेष्ठले ब्याडमिन्टन कोर्टमा प्रयोगका निम्ति योनेक्स ब्रान्डको विश्व ब्याडमिन्टन महासंघ BWF-बाट मान्यता प्राप्त ब्याडमिन्टन नेट उपलब्ध गराएका छन्। यस बाहेक अन्तर्राष्ट्रिय रेफ्री उदय अर्यालले नेपाल खेल क्षेत्र यस प्रकारको भौतिक पूर्वाधार विकासले ठूलो सहयोग पुर्याउने धारणा व्यक्त गर्नुभयो। फ्ल्यासको सुरुवात प्राविधिक रूपमा आफूहरू सहयोग गर्न तयार रहेको समेत जिकिर गर्नुभयो। अन्त्यमा आजको डायरी। सरकारले असोज 1 गतेदेखि लामो दूरीको सार्वजनिक यातायात खुल्ला गर्ने निर्णय गरेको छ। गत चैत्र 11मा जारी भएको लकडाउनपछि बन्द रहेका आन्तरिक उडान र लामो दूरीका सवारी असोज 1 गतेबाट सञ्चालन गर्ने निर्णय सरकारले गरेको हो। आन्तरिक उडान र लामो दूरीका सवारीसँगै असोज 1 बाटै होटेल, रेस्टुरेन्ट, ट्रेकिङ तथा ट्राभल व्यवसाय पनि सञ्चालन गर्न सकिने निर्णय भएको छ। नेपालमा कोरोना भाइरसबाट थप 11 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 371 पुगेको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 1459 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै नेपालमा कुल संक्रमितको संख्या 56,788 पुगेको छ। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले एकजना कार्यकारी निर्देशकले मात्रै सबै कामको जस लियो भन्ने कुरा गलत भएको बताउनु भएको छ। कार्यकारी निर्देशक घिसिङको विदाई कार्यक्रममा घिसिङले प्राधिकरणका सबै कर्मचारी, मन्त्रालय, सरकार, राजनीतिक दल सबैको सामूहिक प्रयासबाट मात्रै लोडसेडिङ हटाउन र प्राधिकरणलाई नाफामा लैजान सफल भएको दोहोर्याउनुभयो। रुसका विपक्षी नेता एलेक्सी नाभल्नीको स्वास्थ्यमा उल्लेखनीय रूपमा सुधार आएको अस्पतालले जनाएको छ। जर्मनीको राजधानी बर्लिन स्थित च्यारिटी अस्पतालद्वारा नाभल्नीको अवस्थाबारे जारी गरेको स्वास्थ्य बुलेटिनमा नाभल्नीलाई मेकानिकल भेन्टिलेसनबाट छुट्याइएको र नाभल्नीले अहिले हातगोडा चलाउने अभ्यास गर्न थालेको समेत उल्लेख गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले खेलाडीको जोखिम न्यूनीकरणका लागि छुट्टै कोष सञ्चालनमा ल्याउने तयारी थालेको छ। विभिन्न समयमा क्रिकेट खेलाडीमा आइपर्ने जोखिम न्यूनीकरण तथा भइपरिआउने घटनाको समाधानका लागि क्यानले आर्थिक कोष सञ्चालनको तयारी थालेको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धुऔं, भिडभाडबाट टाढा रहौं। नमस्कार।